यसमा हामीले नेपाल र नेपाल बाहिर पनि सामान पठाउँछौं बाहिर नि पठाउनु हुन्छ बाहिर नि पठाउने गर्दछ बाहिर कहाँ कहाँ जान्छ हाम्रो इन्डिया बङ्गलादेश र चाइना बढी सप्लाई हुने ठाउँ थियो किनभने बुद्धिस्टले यसको होम हाल्दाखेरि कुचो लिएर होम हाल्ने गर्दो रहेछन् म 17 वर्षको उमेरबाट व्यवसायमा हात हाल्नु भयो 17 वर्षदेखि 17 वर्ष अहिले नेपाल कुचो सङ्घको अहिले उपाध्यक्षमा पनि छु ए नेपाल कुचो सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ हैन यसको पनि विश्व बजारमा माग राम्रै देखिए मैले अब नेपालमा भएको सामानलाई पनि बाहिर चिनाउन पाइयो हजुर अनि बाइ अब अहिले त आर्थिक मन्दी भइराको बेलामा विदेशी मुद्रा पनि आर्जन गर्न पाइयो यसबाट धेरै धेरै राम्रो सरकारले पनि अर्थतन्त्रमा सहयोग हुने भयो र यसबाट विदेशमा सप्लाई गर्दाखेरि नेपालको पनि यो यो प्रोडक्ट जाँदो रहेछ है भन्ने हुन्छ र एउटा इन्टरनेसनल बिजनेस गर्ने मेरो सानैबाट सोच पनि भनेको नेपाली कुचोलाई तपाईँले चाहिँ विदेशमा निर्यात गरिरहनु भएको छ एकदम कति जति निर्यात गर्नुहुन्छ एक वर्ष जतिमा अब एक्ज्याक्ट अहिलेको त मलाई त्यति थाहा भएन तर अनुमानित 300 टन जति एक वर्षमा सेल गरिरहेको छ 300 टन जति कुचो चाहिँ तपाईँले नेपालबाट बाहिर निर्यात गर्नुहुन्छ दैनिकी हाम्रो यहीँबाट गइरहेको भनेको चाहिँ लगभग 4-5 हजार प्रोडक्सन भएको बस्दैन दिनमा 2 हजार प्रोडक्सन हुन्छ अब एक दिनको बस्यो भने त्यही 4-5 हजार लगभग एक दिनको सेल भइरहेको छ अघि पनि हामी कुरा गर्दै थियौँ तपाईँको फोन आइराखेको थियो भनेपछि तपाईँले त अर्डर पुर्याउनै मुस्किल पर्ने रहेछ है हिजो अस्तिकै अर्डर पनि दिन सकेका छैन अर्डरै पुर्याउन अहिलेको स्थितिमा चाहिँ किनभने चल्ने बेला पनि हो बाहिरकोबाट पनि अर्डर आउँछ यो तिहारको एक महिनामा चाहिँ हाम्रो लगभग स्टकै माल हेर्दाखेरि 50 हजार लगभग बेचियो एक महिनाको यो 50 हजार पिस कुचो दसैँ अगाडि तिहार पछाडि बेच्नु भयो 50 हजार इन्डियाको लखनऊ जान्छ दिल्ली जान्छ मुम्बई जान्छ चेन्नई जान्छ होइन भनेपछि तपाईँलाई विदेश जाने सोच चाहिँ कहिले पनि आएन विदेश जाने सोच चाहिँ अहिले पनि आएको छैन अहिले पनि जाउँ जस्तै लाग्दैन विदेश चाहिँ किनभने स्वदेशमै बसेर बरु केही सानोतिनो व्यवसाय गरौँ अथवा जागिरै खाउँ तर विदेश गएर उनीहरूको गुलामी गरेर चाहिँ नबसौँ जस्तो लाग्छ मलाई चाहिँ सकिन्छ मान्छेले 50 हजारबाट बिजनेस स्टार्ट गरिरहेको छन् लाखौँ कमाइरहेको छन् त्यही बिजनेसबाट सानो बिजनेसबाट धेरै प्रफिट हुन्छ अझ होइन यहीँ बसेर नै बरु गाउँमा बाहिरबाट आयात गर्नु परेको छ तरकारीहरू चामलहरू भनौँ होइन यस्तै कुरालाई गाउँमा प्रशिक्षण गराएर माटो प्रशिक्षण गराएर त्यसबाट उत्पादन निकालेर यही आयातलाई नै बरु कम गराएर त्यसबाटै व्यवसाय गर्न सकिन्छ गाउँबाट कति मान्छेहरूले ल्याएर हामीलाई सामान दिइराख्नु भएको छ त्यही सामानलाई उत्पादन बढाएर त्यहीँबाट व्यवसाय गर्न पनि सकिन्छ होइन वहीँबाट प्रोडक्सन निकालेर यस्तै बनाएर हामीले ल्याएर दिन पनि सकिन्छ लिइहाल्छौँ हामी त्यो हुँदाखेरि बाहिरै एउटा बाहिरको जाने नै विकल्प मात्रै हो पैसा कमाउने भन्ने चाहिँ म राख्दिनँ त्यो चाहिँ यहाँ पनि पैसा कमाउन सकिन्छ सकिन्छ आरामले सकिन्छ तर सोच हुनु पर्यो तर म धेरै ठुलो लगानी गर्छु म एकैचोटि धेरै कमाउँछु भन्न थाल्यो भने त त्यसले सक्दैन सानै स्तरबाट सानै लगानीबाट म चाहिँ धेरै कमाउँछु है भन्न सोच्यो भने त्यसले चाहिँ अवश्य पनि कमाइ हुन्छ नेपालको उत्पादनको 15% मात्र नेपालमा युज हुने हो 85% त बाहिरै जान्छ हाम्रो सरकारी मूल्याङ्कन अनुसारै लगभग 1 अर्बको माल निर्यात गरिरहेको छौँ हामीले अस्तिको आँकडा अनुसार नै होइन यो सालको अझै जाने क्रम त जारी नै छ यदि इन्डिया अथवा अन्य देशले हाम्रो उत्पादनलाई लिदिएन र इन्डियाकै उत्पादनलाई उसले फोकस गरिदियो भने नेपालको जति पनि कुचो छ जम्मा 15% युज हुन्छ 85% यहीँ रोकियो भने त बजार लिनै गाह्रो हुन्छ बिक्री गर्नै गाह्रो हुन्छ सामान नै धेरै सस्तो हुन्छ यो हुँदाखेरि हाम्रो नेपाल कुचो सङ्घबाट एउटा के पनि भएको छ भने बङ्गलादेशको सरकारले जुन 51% ट्याक्स लाउँछ अरे भन्ने सुनेको हो कुचोमा हजुर त्यो दुईवटा सरकार मिलेर कुराकानी गरेर त्यो ट्याक्स चाहिँ घटाइदिने हो भने इन्डिया बाहेक अर्को बङ्गलादेशमा पनि हामीले सजिलै सामान पठाउन सक्थ्यौँ र उत्पादनमा र बिक्रीमा हाम्रो कुचोलाई धेरै सहज हुन्थ्यो भन्ने हाम्रो गर्न सकिन्थ्यो होइन अनि जस्तो तपाईँले यही ठाउँमा सुरु गर्नुभएको चाहिँ 6 वर्ष भयो 6-7 वर्ष भयो 7 वर्ष जति भइसक्यो यो सुकेधाराको ठाउँमा होइन कति जति ठाउँ लिनु भएको छ यहाँ हाम्रो 22 आना भनेर बनाएको छौँ अनि यो सटरहरू नि हामी आफैले बनाएर भाडामा दिएको छौँ भाडामा दिनुभएको छ होइन प्रत्यक्ष रूपमा तपाईँसँग अहिले काम गर्नेहरू कतिजना हुनुहुन्छ कतिलाई प्रत्यक्ष रोजगारी दिनुभएको छ हाम्रो दैनिकी रोजगारी भनेको 10 जनालाई दिइरहेको छौँ 10 जनालाई रोजगारी दिनुभएको छ जसमा इन्डियनहरू 4 जना हुनुहुन्छ अरू सबै नेपाली हुनुहुन्छ हजुर अनि सिजनेबल रूपमा त हाम्रो लगभग 30-40 जना पुग्छन् तिस चालिस त्यतिखेर हाम्रो
सामान और कुचो तो गाँव बड़ा तेती के आंसो खुला आंसो तेला छांटे रा रामरो ना रामरो छुट्टियाँ रा पैकिंग करे रा पायरे पोर्शनों को आने उनसे तेती खेरा लाइजे हमरो 30-40 जाना ने उनसे ऑयले लाइजे सीजनेबल जो ऑयले पनी काम करी रखनी थी 10 जाना मात्रे 10 जाना सा ना इना अगी पची तो जी प्रत्यक्ष भाव अप्रत्यक्ष ता दे रही लाई तबेले रोजगारी पनी दिन वास आई ना यो हमले 100 रुपया में ऑयले होलसेल दे रहा है यो स्कोचिंग यो रॉ मटेरियल अली मॉग ऊपर से यो बुनाई नहीं इंडिया वाले लोगों पर नहीं होने चाहिए हमले यही उत्पादन भाव में यही सस्तों पर नहीं आऊंगे इसको बुनाई पर नहीं बड़ी दिनों पर नहीं होने चाहिए कम बुनी इनसे एक दिन में बुनाई को पर नहीं कम दिनों पर नहीं भाव को होता यस्तो पनि रहिस प्लास्टिकको यस्तो पनि हाल्ने प्रचलन बढिराखेको छ हैन हो एकदम गोरखनाथ कुचो यहाँ छ हजुर गोरखनाथ कुचो हाम्रो नामै राखेका छौ यसमा चाहिँ ए तपाईहरुको नामै राख्नु भएको छ गोरखनाथ नामै राखेर आफ्नो ब्रान्ड निकालेको छौ यसको पनि डिमान्ड धेरै छ किनभने यो देख्दा ठूलो देखिने हजुर अनि अलि टिकाउ पनि हुने यो आउँदा आउँदैन अनि भित्र पानी पस्यो भने चाहिँ अलिकति समस्या दिन्छ नभए यो अरु भन्दा यो पनि अलि बढी नै टिकाउ हुने भएका यसको माग पनि अहिले चाहिँ यो होलसेलमा तपाईहरुले प्रति पीस कतिमा दिनु भएको छ यो चाहिँ प्रति पीस हामीले अहिले 90 ले दिइराको छ ए 90 रुपैयामा तपाईहरुले दिइरहनु भएको छ हैन यसको पाइपको बढी पर्छ रेट ए पाइपको बढी पर्ने भएको कारणले गर्दाखेरि हैन हजुर हजुर यो नाङ्लो चाहिँ हामीसँग अहिले उपलब्ध चार थरीको छ यो हाम्रो बढी खेलमा बन्ने नाङ्लो हो ललितपुर बढी खेलमा बन्छ हैन हजुर अनि यसको चाहिँ क्वालिटी यो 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 राम्रो क्वालिटीको छ यो अलि महँगो खालको बढी खेलको नाङ्लो अब सधैँ चलिराख्ने हुँदा अलि महँगो खालको महँगो छ बाँसको चोयाबाट हैन बनेको अनि यो हाम्रो उता धरानबाट ल्याएको नाङ्लो इटहरी धरानबाट हजुर यो चाहिँ अलि सस्तो खालको तर दरो पनि छ यसमा किराहरू पनि नलाग्ने राम्रो क्वालिटीको सामानहरू छ सानोमा हाम्रो दुई थरीको छ ठुलोमा पनि दुई थरीको छ यो धरानको छ हजुर अनि यो हाम्रो बढी खेलको भयो सानो खालको भने यो बढी खेलकै सानो खालको यो राम्रो खालको नाङ्लो छ यो चाहिँ राम्रो खालको सानोमा टिटिकको राम्रो छ यो पूजाको लागि भाइमसलाई यसमै राखेर दिदो रहेछ तिहारमा तिहारमा हैन माग राम्रो छ होला यसको एकदम यो धेरै गइराको छ उनीहरूले लगभग बढी खेलमा अहिले भ्याइ नभ्याइ छ बनाएर हजुर हजुर भएको जति सबै सिद्धिन्छ दाइ अब बेलुका आउनु हो भने अलिअलि पाउनुहुन्छ भन्छन् फोन गर्दा मेरो योजना भनेको अब नेपालको मार्केट विकल्पमा एउटा भारत मात्रै देखिएको छ कुचोको मामलामा भारत बाहेक अन्य देशहरूमा पनि कसरी निर्यात गर्न सकिन्छ कुन कुन देशले माग गरिरहेका छन् यस्ता सामानहरू यो सबै हेरेर निर्यातलाई नै बढी बढाउने र स्वदेशी उत्पादनलाई नै बढी युज गर्न लगाउने भन्ने मुख्य योजना मेरो चाहिँ यो रहेको छ यही बिजनेसलाई नै अगाडि बढाउने र अन्य समस्याहरूलाई पनि समाधान गर्दै जाने जुन देखिएका छन् हजुर कुचो नाङ्लो अनि मुढाहरू राखेर म एउटा सानो चाहिँ पसल सुरुवात गर्न चाहन्छु भन्यो भने त्यो मान्छेले कति जति लगानीमा यो सुरु गर्न सक्ला तपाईँहरूबाट होलसेल लगेरको कुरा गर्दैछु मैले कुचो नाङ्लो सबै राखेर उसले अब गाडीको गाडी लग्यो भने त अलि बढी नै लगानी लाग्छ तर थोर थोरै लगेर 500-600 पिस 1000-1500 पिस लगेर स्टार्ट गर्छु भन्दाखेरि 50,000-1,00,000 अहिले भ्याउँछ यो बिजनेस गर्न सकिन्छ सुरुवात गर्न सकिन्छ होइन एक गाडी माल लगेर सबै मिलाएर एक गाडी लगेर म पसल स्टार्ट गर्छु म यहाँबाट बिजनेस गर्छु भन्दाखेरि 50,000-1,00,000 सकिन्छ सानो स्तरमा गर्न अब ठुलो त लगानी त कति लाग्छ त्यो अब जसले हामीलाई यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले चाहिँ होलसेलमा तपाईँहरूकोबाट नाङ्लो मुढा अथवा कुचो मगाउनु पर्यो भने चाहिँ कसरी तपाईँहरूलाई सम्पर्क गर्न सक्छन् त्यो अर्डर गरेको कति दिनभित्रमा तपाईँहरूले सामान पुर्याइदिनुहुन्छ अल नेपाल तपाईँहरूको डेलिभरी छ कि के छ अल नेपाल डेलिभरी गर्न सकिन्छ त्यसमा केही छैन अनि सम्पर्कको कुरामा भनेको हाम्रो फेसबुक पेज रहेको छ गोरखनाथ कुचो सप्लायर्स अनि अर्को फेसबुक आइडी पनि रहेको छ र म्यापमा पनि राखेका छौँ हामीले गुगल म्यापमा पनि गोरखनाथ भनेर वाट्सएपहरू सबै छ मेल आइडी जिमेल आइडी सबै छ त्यसबाट सम्पर्क गरेर अर्डर लिन अथवा दिन सकिन्छ कारोबार गर्न सकिन्छ त्यसरी सम्पर्क गर्न तपाईँले चाहनुभयो भने प्रत्यक्ष नम्बर पनि दिन सक्नुहुन्छ हुन्छ मेरो नम्बर रहेको छ वाट्सएप नम्बर रहेको छ 9810-1173-83 यसमा सम्पर्क गरेर हजुरहरूलाई चाहिने झाडु कुच्चो ठुम्छे डोरी मुढा जुन पनि चाहिन्छ हजुरलाई होलसेल मूल्यमा लिन सक्नुहुन्छ खुद्ला हामी त्यति बेच्दैनौँ बढी होलसेलै जाने गर्दछ बढी होलसेलमै जाने गर्छ होइन हुन्छ हामी तपाईँकोमा आइयो हामीलाई जानकारी दिनुभयो र तपाईँ अझै यो व्यवसायलाई अझै अगाडि बढाउनुहोस् तपाईँको व्यावसायिक सफलताको शुभकामना र शुभेच्छा दिन्छौँ यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ